निश्चित रूपमा अब लोकतन्त्रमा राजनीतिक दल भएपछि चुनावमा त जान्छन् नि, चुनाव लड्ने, चुनाव माध्यमबाट अभ्यास गर्ने, त्यो त स्वाभाविकै कुरा हो नि। भन्दाखेरि हामी पहिला सङ्घीय समाजवादी फोरमबाट चुनाव लड्यौँ, अब प्रदेश दुईमा सङ्घीय समाजवादी फोरममा हामी 29 जना जितेका थियौँ, 1 जना स्वतन्त्रमा 30 भयो, अहिले विभाजनपछि 39 भयो बढेर। त्यसै गरिकन अब चाहिँ के हो भन्दाखेरि 2/3 भन्दा बढी गाउँपालिका नगरपालिकाहरू जितेको अहिले जसपामै छ, थपमा अब नगरपालिका उपमहानगरपालिका थपिएको छ, राजविहार नगरपालिका थपियो, जनकपुर उपमहानगरपालिका थपियो, अरू पालिकाहरू कति कति थपिएका छन्। त्यस्तै गरिकन चाहिँ प्रदेशहरूमा चाहिँ के हो भन्दाखेरि अब 2 नम्बर प्रदेशमा हाम्रो नेतृत्व हिजो पनि सरकार थियो, आज पनि छँदैछ। 5 नम्बर प्रदेशमा सरकारमा हाम्रो पार्टी सहभागी छ, हाम्रो पार्टी 4 नम्बर प्रदेशमा सरकारमा सहभागी छ, र अब चाँडै नै सुदूरपश्चिममा र 1 नम्बर प्रदेशमा सरकारमा सहभागी हुन्छ। भनेपछि त यो त अझ बढी फैलिएर गएको छ। जहाँसम्म भन्नुहुन्छ भने व्यापक जनसमुदायबाट व्यापक राजनीतिक कार्यकर्ताहरू पार्टीमा प्रवेश भएका भइसन् तिनै पछि, हामीले भ्याइ नभ्याइकन पनि टिको लाउन जानु परेको छ। भन्दाखेरि हामीलाई नोक्सान छैन, तर पनि के हो भने एकजुटता भनेको कुराको महत्त्व हुन्छ। एकै 2 जना मान्छे पनि चोटिएर जाँदा दुःख त हुन्छ नि, होइन? त्यो मात्रै हो, नत्र भने खासै रूपमा ठुलै चाहिँ के छ भन्दाखेरि यो पार्टी विभाजन भएर ठुलै चाहिँ धक्का लाग्यो भन्ने जुन छ त्यो हामीमा छैन, हामीलाई प्लसै भएर गएको छ। अब राजपालले जे लिएर आएका थिए ती सबै धेरै छोडेर गए, उनले ल्याएको छाता पनि यहीँ छोडेर गएका छन्। आए यो घाम पानीको बेलामा छाता पनि यतै छोडेर गए बिचराहरू। राष्ट्रिय मुक्तिका सवाल अहम सवाल हो हाम्रो लागि, राष्ट्रिय मुक्ति भन्नुहोस् या जातीय मुक्ति भन्नुहोस्। आजको युगमा एउटा जातिले अर्को जातिमाथि शोषण दमन थिचोमिचो गर्नु हुँदैन, राज्यले एउटा जातिको पक्ष अर्को विपक्ष उभिनु हुँदैन। यानि कुनै पनि व्यक्ति कुन जातिमा कुन जातमा जन्मियो भन्ने आधारले होइन, उसको योग्यता र क्षमताको आधारले उसले समान अवसरको अधिकार राख्दछ अहिलेको युगमा। त्यस कारणले चाहिँ के हो भन्दाखेरि हामी के भन्छौँ भन्दाखेरि जाति र राष्ट्र एउटै हो, नेसन भनेको पनि जाति हो, राष्ट्र भनेको जाति नै हो, त्यही नै हो। तिनीहरू बहुराष्ट्रिय मुलुकमा ती राष्ट्रियताहरूले पनि आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो स्वशासन, आफ्नो जीवनका लागि समान अवसरहरू पाउनु पर्दछ, विभेद र असमानताको अन्त्य हुनुपर्छ। दोस्रो कुरा के छ भने हाम्रो देशमा अहिले पनि संस्कृतिको नाममा, रीतिरिवाजको नाममा अब महिलाहरूमाथिको विभेद छ, उनको चाहिँ के छ भनेदेखि समानताको अधिकार अवसर पाइराखेका छैनन्, त्यसलाई अन्त्य गर्ने। त्यो सँगसँगै मधेसी जनतालाई चाहिँ के छ भन्दाखेरि नागरिकता, स्वशासन, एउटा पहिचान र प्रतिनिधित्वको समान अवसर र अधिकार उनले पनि पाउनुपर्छ, अरूले पनि पाउनुपर्छ। त्यसमा हामीले हेर्दै जाँदाखेरि के देख्यौँ भन्दाखेरि हिमाली क्षेत्रका जनताहरू उपेक्षित छन्, विकट क्षेत्रका जनतालाई त मान्छे नै गन्दैनन्। अहिले कर्णालीमा पनि हेर्ने हो भने मध्ययुगीन जीवन प्रणालीमा बाँच्न बाध्य छ, आधुनिक युगमा पनि सुविधा सेवा र राज्यले प्रदान गर्नुपर्ने विकास निर्माण न्यून छ, त्यो पनि विभेद हो। त्यसै गरी मधेसमा मधेसीलाई उपेक्षा गर्नु पनि विभेद हो, पूर्व किराँती, पश्चिम मगरात उनीहरूले पनि चाहिँ के छ भने समानताको अधिकार र अवसर पाएका छैनन्, विभेदमा परेका छन्। ती त्यसै दलित समुदायहरू, दलितले अझै पनि अमानवीय जीवन बाँच्नु परेको छ किनभने ऊ दलित परिवारमा जन्मियो त्यतिका कारणले। यी सारा जुन विसङ्गतिहरू छ, विकृतिहरू छ, यसलाई अन्त्य नगरिकन सबल राष्ट्र सबल मुलुक कसरी बन्छ? बन्दै बन्दैन नि। त्यस कारणले यी असमानता, विभेद, शोषण, उत्पीडनलाई अन्त्य गरेर हामी के भन्छौँ भने सङ्घीयता, सुशासन, समृद्धि र समाजवादका सँगै सामाजिक न्याय साथसाथ समाजवादको दिशामा जानुपर्छ, ताकि नेपाल एउटा विभेद रहित सबल राष्ट्र सबल मुलुक शक्तिशाली मुलुक बन्न सकोस्।
र त्यो दिशामा जाने जुन हाम्रो प्रयास हो, जुन प्रयास हिँदो मधेसी जनअधिकार फोरमको थियो, सङ्घीय समाजवादी फोरमको थियो, समाजवादी पार्टीको थियो, अहिले पनि जनता समाज पार्टीको, त्यही ध्येय प्राप्तिको लागि हामी अगाडि बढिरहेछौँ। हामी सबै हिमाल पहाड र तराईको बिचमा एकता, सुमधुर सम्बन्ध र सहिष्णुताका साथ अगाडि बढ्न चाहन्छौँ। हाम्रो लडाईँ विभेद र असमानतासँग हो। हाम्रो एक जाति दोस्रो जातिसँग, एकले अर्कोसँग लड्ने होइन, विभेद असमानता शोषण उत्पीडनसँग चाहिँ लड्नुपर्छ। विभेदको विरुद्धको विरुद्ध लडाइँ हो यो, असमानताको विरुद्धको लडाइँ हो, थिचोमिचोको विरुद्धको लडाइँ हो यो लडाइँ। तर यो लडाइँ कुनै एउटा अमुक जात एउटा जातिको होइन, यो लडाइँ राजनैतिक लडाइँ हो, राज्य सत्ता र शक्तिसँगको लडाइँ हो, कि उसको नीति गलत भएकै कारणले यो परिणाम आइरहेको छ भन्ने, त्यो जुन ध्येय छ जसको प्राप्तिका लागि हामी लड्दै आएका छौँ, त्यो प्राप्तिका लागि अझ सशक्त भएर हामी अगाडि बढ्छौँ। यति फरक के छ भने, हिजो एउटा क्षेत्रबाट आन्दोलन अगाडि आएको थियो भने अब हामी के चाहन्छौँ भने सबै क्षेत्रबाट आन्दोलन होस्, न्यायका पक्षमा, सामाजिक न्यायका पक्षमा किन सबै क्षेत्र समुदाय वर्गले अगाडि नबढ्ने, यो सबैको समस्या हो, फरक त्यति हो सोचको। जुन यहाँले जुन आन्दोलनको मुद्दा एउटा हुँदैन, यहाँको जुन पार्टी छ नि टुट्दै फुट्दै फेरि पनि अहिले चाहिँ विभाजनको अवस्था, मतलब एउटा चोइटिएको, यहाँको भाषामा चोइटिएको अवस्थामा छ, यो खालको यो किन एकीकृत हुन नसकेको होइन? यसो छ, मेल यसो छ, लिस्ट डेभलप कन्ट्रीमा जहाँ पनि राजनीतिक दल, नेपालमा होस् या बङ्गलादेशमा होस् या अरू मुलुकहरूमा पनि, यी धेरै अफ्रिकन मुलुकहरूमा जहाँ अल्प विकसित मुलुक छन् नि र विविधता छ, अनेक खालका विविधताहरू रहेका छन्, त्यहाँ राजनैतिक स्थिरता कम हुन्छ। र अर्को के छ भन्दाखेरि, हाम्रो जस्तो मुलुकमा भू राजनीतिक प्रभाव पनि अत्यधिक हुन्छ, त्यसले पनि दलहरू स्थिर रहँदैन, सरकारहरू स्थिर रहँदैन, संसद स्थिर रहँदैन, यो भू राजनीतिक प्रभाव पनि हो। र हाम्रो विविधतालाई बिचमा एकता अलिक डर नभएका कारणले पनि हो, र अल्प विकसित मुलुकहरूको एउटा साइकोलोजी के हुन्छ भने, सबै कुरा राजनीतिबाटै प्राप्त गर्न खोज्छन्, राजनीति भनेको पेसा भन्छन्। हाम्रो जस्तो राजनीति भनेको सेवा हो भन्ने बुझ्दैनन्, पेसाको रूपमा लिएपछि त पेसालाई कता बढी फाइदा हुन्छ उता दौड्ने हो, लक्ष्य के हो, दृष्टिकोण के हो, सिद्धान्त के हो, ती त गौण हुन जान्छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि, हाम्रा जस्ता अरू मुलुकहरू पनि छन् जहाँ राजनीतिक स्थिरता, दलहरू मिल्ने फुट्ने यो क्रम निरन्तर चलिरहेको हुन्छ। यसैबाट हामीले चाहिँ राजनीतिक स्थिरता, दलहरूको बिचको स्थिरता र क्वालिटी, लिडरसिपको क्वालिटीको निर्माण यसैभित्रबाट गर्नु बाहेक अरू विकल्प त छैन। होइन, बाहिर मुख्य प्रभाव त, मुख्य कारक तत्त्व आन्तरिक नै हो, हाम्रो देशको आन्तरिक राजनीतिक अन्तर्विरोध नै मुख्य हुन्। तथापि पनि नेपाल जस्तो ठाउँ अवस्थित छ, दुई विशाल मुलुकको बिचमा, दुई विपरीत विचारधारा रहेको मुलुकको बिचमा, दुई शक्तिशाली मुलुकहरूको बिचमा, एउटा चाहिँ के छ भने अल्प विकसित मुलुक चाहिँ प्रभावित नभइकन रहन सक्दैन, प्रभावित पर्छ। उत्तरबाट चिसो हावाले प्रभाव पर्छ, दक्षिणबाट तातो हावाले प्रभाव पारिरहन्छ, कहिलेकाहीँ पश्चिमी हावा पनि बगिदिन्छ। जब यी तबसम्म प्रभावकारी रहन्छ जबसम्म नेपाल आर्थिक रूपले समृद्ध मुलुक बन्दैन, आर्थिक समृद्धि प्राप्त नभइकन राजनीतिक स्थिरता पनि हुँदो रहन्छ। राजनीतिक स्थिरता र आर्थिक समृद्धि प्राप्त गरिसकेपछि यी कुराहरू स्वतः न्यून भएर जान्छ। अहिले एमसिसीको विषयमा हाम्रो पार्टीले कुनै निर्णय गरेको छैन, हामी छलफलमा छौँ। जुन दिन संसदमा टेबल हुन्छ त्योभन्दा अगाडि नै हाम्रो पार्टीले संस्थागत निर्णय गरेर चाहिँ के छ भन्दाखेरि आफ्नो अवधारणा सार्ने गर्छ। होइन, एउटा चाहिँ के छ भन्दाखेरि, यो मत्स्य न्याय भन्छ नि, ठुलो माछाले सानो माछालाई खान्छ, यो मत्स्य न्याय त्यहाँबाट छ। ठुला दलले आफू सधैँ ठुला कसरी बनिराख्ने, त्यो प्रयासमा साना दलहरूलाई हेप्ने, पेल्ने, घोच्ने गर्दछ है। हेर्नु न, शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रहरूलाई हेप्ने, घोच्ने, पेल्ने त गरिरहेको हुन्छ। हाम्रै समाजमा जानु हो भने धेरै धनीले, त्यहाँका ठुल्ठुला जमिनदारहरूले,
त्यहाँ का गरीब खेताला किसानहरूलाई त मान्छे नै गन्दैन हैन यो प्रवृत्ति हाम्रो जस्तो मुलुकमा अझै पनि कायम छ यहाँ समानता सहिष्णुता र सामाजिक न्यायको सवाल अझ पनि चाहिँ के छ भन्दाखेरि प्राप्त भइसकेको छैन स्थापित भइसकेको छैन त्यसलाई हटाउनु पर्छ भन्नेकै कारण त्यो हो र मलाई लाग्छ यो अब चाँडै हट्छ मधेसलाई विशेष गरी तराई मधेसलाई चाहिँ जुन मकसद जुन उद्देश्यका साथ जुन एउटा आन्दोलन उठेको थियो अहिले चाहिँ यो समग्र विशेष गरी शीर्ष राजनीतिक दलहरूले त्यसलाई कतिको बुझेको छन् र बुझाइमा अहिले के फरक आएको छ अवस्था पहिले र अहिलेमा के के होइन निश्चित रूपमा के हो भने मधेसको आन्दोलन समग्र राष्ट्रिय आन्दोलन नै हो सबै उत्पीडित जातिहरूको राष्ट्र उत्पीडित राष्ट्रियताहरूको उत्पीडित समुदायहरूको आन्दोलनको जग नै मधेस आन्दोलन हो किन मधेस आन्दोलनले समावेशिता सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता पहिचानका सवालहरू समानुपातिक समावेशीकरणका सवालहरू जुन आज नेपालको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छ यसको उत्थान चाहिँ के हो भने मधेस आन्दोलनले नै गरे हो र मधेस आन्दोलनमा स्थापित भएका हो जुन महिलाको 33% पहिला त थिएन नि मधेस आन्दोलनको बेलामा सम्झौता भएर 33% राजनीतिक प्रतिनिधि संस्थाहरूमा आएको हो अहिले हेर्ने भने लोकल चुनावमा भयो प्रदेशमा भयो स्थानीय तह भयो संसदमा भयो महिलाहरूको उल्लेखनीय उपस्थिति छ पहिलाको तुलनामा दलितहरूको उल्लेखनीय उपस्थिति छ मधेसीहरूको उपस्थिति छ भन्दाखेरि यो सम्भव कसरी भयो भन्दाखेरि मधेस आन्दोलनले भयो त्यसैलाई सरकारी सेवा पनि कोटा प्रणाली छ त्यो पनि मधेस आन्दोलनको देन हो यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मधेस आन्दोलनको देन हो तर यसले फाइदा त समग्रलाई नै भएको छ सबैलाई भएको छ हिमालमा बस्ने तपाईँको जनजातिहरूलाई पनि भएको छ मधेसलाई पनि भएको छ अब तर यसलाई चाहिँ अझ पूर्णता दिनलाई पहिचानमा आधारित राज्यको पुनर्संरचना जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व सबै नागरिकलाई नागरिकता आफ्नो नागरिकलाई विभेद नगरिकन र स्वास्थ्य र शिक्षा जस्ता र रोजगार यी तिनवटा क्षेत्रमा को दायित्व राज्यले लिने होइन अहिले त अब के छ भने स्वास्थ्य र शिक्षाको त व्यापारीकरण माफियाकरण भइरहेको छ यस्तो बेलामा गरिबहरू न बाँच्न सक्छ न शिक्षा पाउन सक्छ रोजगार त परेको कुरा भयो यो दायित्व राज्यले लिनुपर्दछ हाम्रो विचारमा अनि त्यो सँगसँगै चाहिँ के छ भने विभेद र असमानतालाई अन्त्य गर्नुपर्छ त्यसका लागि अहिलेको संविधानलाई संशोधन गरेर परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता नै त्यसमा जोडिएको यो कुरालाई संविधान संशोधन गरेर सबै समुदायलाई अधिकारमा समानता अवसरमा समानता र न्यायमा पहुँचका साथै विभेदको अन्त्य कसरी गर्ने भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि सबै पार्टीहरू सबै शक्तिहरूले बुझ्न जरुरी छ यो नै राष्ट्रिय एकताको मूल आधार हो यो नै भत्कियो भने त पुलिस आर्मीले चाहिँ एकता राष्ट्रिय एकता कायम राख्दैन दुनियाँमा कहीँ पनि हाम्रो पार्टी समाजवादी लोकतान्त्रिक पार्टी हो हामीले यसलाई सङ्घीय समुन्नत समाजवाद पनि भनेका छौँ यसका दुईवटा पक्ष एउटा पक्ष के हो भने जातीय उत्पीडनहरूको लैङ्गिक उत्पीडनहरूको चाहे त्यो भाषाका आधारमा होस् लिङ्गका आधारमा होस् जेसुकैको आधारमा होस् यी उत्पीडन र विभेदलाई अन्त्य गर्नुपर्छ हरेक राष्ट्रियताहरूलाई स्वायत्ता र स्वशासन सहितको पहिचान सहितको प्रादेशिक संरचना दिनुपर्दछ यो कुरा काङ्ग्रेस कमिस्टरले मान्दैन समानता यहाँनिर समानता जातीय समानता नभइकन समाजवाद हुँदैन एउटा जाति उत्पीडक अर्को उत्पीडित एउटा शोषक अर्को शोषित एउटा सबै अवसर पाएको अर्को अवसरबाट वञ्चित भएको समाजमा समानता हुँदैन समानता नभई समाजवाद हुँदैन यो पाटोलाई नेपाली काङ्ग्रेसका समाजवादीले या कम्युनिस्टहरूले स्वीकार गरेको देखिँदैन हामी यी नभइकन समाजवाद हुँदैन भन्छौँ दोस्रो पाटो के हो भने आर्थिक समृद्धि पहिलो कुरा त समृद्धि र सुशासन चाहियो र समृद्धि सँगसँगै समानता पनि हुनुपर्दछ अब समृद्धि त धेरै मुलुकमा छ
तर समानता छैन भने त्यो समाजवाद हुन सक्दैन। अब अमेरिकामा समृद्धि भयो भने संसारका ठुल्ठुला धनीहरू त्यहीँ बस्छ, को मुलुक हो। तर त्यहीँ हेर्नु भने गरिब वर्गहरूको त आफ्नो घरबार विहीनै अवस्थामा अझै पनि छ, अवस्था त्यहाँ नाजुक छ। 4% मात्रै धनी छ त्यहाँ त, बाँकी त गरिब मध्यम वर्ग र गरिब छ। त्यहाँका रेड इन्डियनको अस्तित्वै समाप्त हुने अवस्थामा छ। अब अस्ट्रेलिया पनि समृद्ध मुलुक हो, तर त्यहाँका एभोरिजिनलहरू त्यहाँका चाहिँ के छ त भन्दाखेरि पुरा मूलवासीहरू त अझै पनि जङ्गलमा बस्न बाध्य छ, त्यो समृद्धिले के गर्नु। हाम्रै छिमेकी भारत पनि समृद्ध मुलुक हो हाम्रो तुलनामा त, तर त्यहाँ नेपालको भन्दा ठुलो जनसङ्ख्या त त्यहाँ रेलवे प्लेटफर्ममै सुतेर दिन बिताउँछन्, मन्दिरमा रेलवे प्लेटफर्ममा सुतेर जीवन बिताउँछन्, होइन। करोडौँ करोड मानिस के छ भने लाउने खाने बा औषधि मूलो गर्ने शिक्षा पाउने अधिकारबाट अवसरबाट वञ्चित छन् भने तिनका लागि के हो र। भारतमा जानु भने मुम्बई भारतको ठुलो औद्योगिक नगरी हो, व्यावसायिक व्यापारिक नगरी पनि हो, त्यहाँ धनाढ्यहरू ठुलो सङ्ख्या बस्छन्। तर त्यहाँ झुकी झोपडीमा हेर्नुभयो भने त्यहाँका जनताको जीवन त नरकीय अवस्थामा छ नि, त्यो समृद्धि त्यो विकासले त त्यसलाई फाइदा पुर्याएन। त्यस कारणले हामी के भन्छौँ, विकास र समृद्धि त हुनुपर्दछ, तर त्यहाँ न्याय र समानता पनि हुनुपर्छ। जातीय लैङ्गिक विभेदको अन्त्य साथसाथै समानता सामाजिक न्याय पनि भयो भने अनि चाहिँ के छ भने त्यो समाजवाद हुन्छ। सही समाजवाद भनेको त्यो हो हाम्रो अर्थमा। अब कम्युनिस्टहरूले त समाजवाद बिर्सिसके, हेर्नुहोस् कता समाजवादको ठाउँमा धनवाद गए, एकदम धनाढ्यहरू नवधनाढ्यहरू जम्मै कम्युनिस्टहरू छन् भने त्यो चाहिँ स्थिति देखियो, त्यो समाजवादै होइन। नेपाली कङ्ग्रेसले समाजवादको सिद्धान्तलाई परित्याग गरेर उदारवादी लोकतन्त्रको प्रणालीतर्फ अगाडि बढिसक्यो, त्यो भनेको एक खालको पुँजीवादी व्यवस्था हो। यी साम्यवादी व्यवस्था भन्दै कम्युनिस्टहरू बिग्रेर कहाँ पुगे पुगे। नेपाली काङ्ग्रेसको कमसेकम बिपी कोइराला हुन्जेलसम्म प्रजातान्त्रिक समाजवाद भन्थे, तर त्यो पनि छोडेर अब उदार अर्थतन्त्रतर्फ गएर हुँदै हुँदै गएर विकृत पुँजीवादी विचारधारालाई बोकेर हिँडेका छन्। व्यवहारमा त्यही छ, चरित्रमा त्यही छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि मुलुकमा समानता, लोकतन्त्र, सामाजिक न्याय र विभेदको अन्त्यसहितको चाहिँ समृद्ध नेपाल नै समाजवादको आधारशिला हो। त्यो निर्माण गर्नेतर्फ नै तर्फको वैचारिक रूपले अहिले जनता समाजवादी पार्टी बाहेक अरू पार्टीमा देख्दिनँ। यहाँहरूले पनि विभिन्न पार्टीको दस्तावेजहरू अध्ययन गर्नुहोस् र केलाउनुहोस् होइन, त्यो काल्पनिक कुरा गरेर हुँदैन, यथार्थको कुरामा आउनु पर्यो, त्यो देखिँदैन अरूमा। विगतमा एकचोटि यो विभिन्न जात जाति समुदायहरूको पर्व लगायतको चाहिँ विधाहरू कटौती लगायतका केही अधिकार अथवा केही मुद्दाहरू चाहिँ कमजोर पार्न खोजिएको हो कि भन्ने खालको कुराहरू पनि थियो। होइन सबै होइन, पहिलो कुरा त के हो भने हामी कहाँ जुन विविधता छ नि यो हाम्रो सौन्दर्यता हो र यही नै हाम्रो पहिचान हो। यी विविधताहरूलाई अगाडि बढ्न दिनुपर्छ। जस्तो एउटा बगैँचामा थरी थरीका फुल छन् भने सबै फुललाई समान रूपले फुल्न दिने, मलजल हाल्ने हो भने बगैँचा सुन्दर हुन्छ। एउटालाई जरे काट्दिने, अर्कोमा मल हाले हाले गर्ने, मल हाले हाले गरे पनि सुक्ने हो, जरो काट्दे पनि सुक्ने हो, त्यस्तो त बगैँचा हुँदैन। हामी भन्छौँ के भने यहाँको जुन विविध सांस्कृतिक समुदायहरू छ, संस्कृतिहरू छ, ती हाम्रा सम्पत्ति हुन्, त्यसलाई युगअनुसार अगाडि बढ्ने राज्यले अवसर प्रदान गर्नुपर्छ। त्यो सँगसँगै सबै समुदायलाई बिना भेदभाव शिक्षा स्वास्थ्य र रोजगारीको प्रबन्ध गरेर उनीहरूको राजकाजमा शासन प्रशासन र जनताको प्रतिनिधित्व गर्ने ठाउँमा उनको हैसियत मुताबिक अवसरको प्रतिनिधित्व गर्ने अवसर पनि प्रदान गर्ने राज्यको दायित्व हो। त्यसपछि नै त्यो समान हुन्छ, होइन। अब एउटा उदाहरण दिउँ न, दलित समुदायको प्रतिनिधित्व हेर्ने हो भने ब्युरोक्रेसीमा 0% कम छ, तर जनसङ्ख्या त 14% छ नि, होइन। त यो दूरी कहिले अन्त्य हुने। मधेसी समुदायको जनसङ्ख्या झन्डै झन्डै आधा छ देशको, प्रतिनिधित्व 3%भन्दा बढी ब्युरोक्रेसीमा छैन, 2-3% हो, त्यो कहिले बराबर हुने।
कहिले उनले समानतामा अवसर पाउने टुरिज्म सेक्टरमा चाहे त्यो सेक्युरिटीको सेक्टरमा चाहे जुडिसियरीमा न मात्रको उपस्थिति छ भने यो अन्त्य कहिले हुने राज्यले त गर्नु पर्यो नि अर्को के छ भने विभिन्न भाषामा उनीहरूको मातृभाषा जो भाषा हुन् त्यसमा उनीहरूको बच्चाहरूलाई शिक्षा दिना दीक्षा दिने प्रबन्ध कहिले गर्ने मातृभाषामा आफ्नो आफ्नो मातृभाषा विकास गर्ने त हक सबैको छ नि अर्को कुरा हो भने यहाँ हुने जति जबै कल्चर हाम्रो कल्चर हो सबै राष्ट्रिय कल्चर राष्ट्रिय संस्कृतिहरू हुन् त्यो रूपमा त्यसलाई प्रोत्साहन र प्रदर्शन र प्रवर्धन गर्ने कार्य राज्यले कहिले गर्ने यी सब कुराहरू त गर्नु पऱ्यो नि अनि न दह्रो राष्ट्रियता हुन्छ राष्ट्रिय एकता पनि दह्रो हुन्छ सबैले समान रूपले विकास गर्न पाउँदा मुलुक विकसित हुन्छ भने आवश्यकता त्यो हो आजको युगमा अनि मात्रै लोकतन्त्र गणतन्त्रको अर्थ हुन्छ लोकतन्त्र भनेको कुनै माला जप्ने त होइन नि एउटा शक्ति चाहिँ जो 10 वर्ष मतलब सशस्त्र सङ्घर्ष जस्तोबाट चाहिँ जातको लगायत आदिवासी जनजातिको मधेसीको भन्ने खालको चाहिँ चेतना हामीले ल्यायौँ भन्ने खालको एउटा शक्ति त्यो शक्ति र हजुरहरूले चाहिँ खालको एउटा पथ मार्ग हामी व्यवहारमा अहिले ती शक्तिले पहिला जनयुद्ध ताका जोडतोडले उठाएका हुन् तर जब 12 बुँदे सम्झौतापछि सबै थन्काइदिए सबै मुद्दा छोडे हामीले छोडेका छैनौँ हामी व्यवहारमा चाहन्छौँ भाषामा होइन व्यवहारमा रूपान्तरण गर्ने अवसर संविधान निर्माण गर्ने बेलामा पाएको थियो खोइ त त्यो प्रतिबद्धता देखाएको त्यसपछि राज्यको पुनर्संरचना गर्ने बेलामा खोइ त जनयुद्धकालीन उठेका कुराहरू उठायो त्यस समावेशिताको कुरामा खोइ त तपाईँ पनि हुनुहुन्न त उहाँहरूको फरक काङ्ग्रेस एमाले भन्दा त तात्विक फरक केही पनि होइन एउटै हो तर हाम्रो पार्टीले त्यसलाई त्यो ध्येयलाई राष्ट्रिय मुक्तिको सवाल जातीय मुक्तिको सवाल वर्गीय मुक्तिको सवाल स्वतन्त्रता समानता सङ्घीयता समृद्धि र सामाजिक न्याय र समाजवादको सवाललाई त निरन्तर रूपले हामीले उठाएर अगाडि बढिरहेकै छौँ होइन त्यो फरक त्यो हो कथनी र कर्णीमा फरक हो यहाँको माग मुद्दा जस्तो कतिपय अझै पनि मधेस आन्दोलनका व्यक्तित्वहरू होइन मधेस आन्दोलन थरवाट आन्दोलनका व्यक्तिहरू अझै पनि जेलमा छन् र त्यसलाई छोड्नुपर्छ राजनीतिक आस्थाका कारण कसैलाई बन्दी बनाउनु हुँदैन राजनीतिक आन्दोलन एउटा राजनीतिक आन्दोलनलाई त्यस्तै प्रकृतिको आन्दोलनलाई सत्ता र शक्तिमा अर्को त्यस्तै खालको आन्दोलनकारीहरूलाई जेलले ठोकेर राख्ने कार्य यो पनि विभेदकारीकारी नै हो यसको अन्त्य गर्नुपर्छ हामीले त्यो अन्त्य हुनुपर्छ त्यस्तो आजको दिनमा भन्न सकिन्छ कि जसपा फुटको एउटा कारण नेकपा एमालेको हुनेको र त्यो खालको चाहिँ नेकपा एमालेको केपी शर्मा ओली जो हुनुहुन्छ उहाँहरूले उहाँहरूको प्रभाव हो तर उहाँहरूको उहाँको मात्रै कारण होइन उहाँको पनि हो उहाँको मात्रै होइन अरूहरू पनि आन्तरिक बाहिर धेरै कारणहरू रहेका छन् उहाँ पनि एउटा हो तीमध्ये यसो छ भने कमजोर भन्दा होइन के छ कमजोर भन्दा पनि चाहिँ के हो भन्दाखेरि यो गठबन्धन त प्रतिगमनलाई समाप्त पार्नलाई भएको हो प्रतिगमन पछि समाप्त भइसकेपछि असफल पारिसकेपछि तत्कालका लागि भए पनि यो गठबन्धनले वैकल्पिक सरकार दियो जस अहिले शेरबहादुरजीको नेतृत्वमा बनेको सरकार गठबन्धनकै सरकार हो यसलाई अझ सफल बनाउने र साँच्चीकै गठबन्धनको रूपमा रूपान्तरित गर्ने कार्य अहिले भएको छैन गठबन्धन भएपछि एउटा कमिटी हुनु पऱ्यो एउटा त्यसको घोषणापत्र हुनु पऱ्यो एउटा साझा लक्ष्य हुनु पऱ्यो होइन साझा प्रयास हुनु पऱ्यो साझा निर्णयहरूबाट चल्नु पऱ्यो तब न गठबन्धन हो त्यस्तो बनेको छैन अहिलेसम्म सरकारको साझा न्यूनतम साझा नीति कार्यक्रम हामीले पारित गऱ्यौँ जारी पनि भइसक्यो तर के हो भने गठबन्धनको बनाउने हो भने एउटा कमिटी बन्नु पऱ्यो गठबन्धनको एउटा विधान गठबन्धनको हुन्छ मोर्चाहरूको त्यसको एउटा साझा लक्ष्य हुन्छ तब न त्यो गठबन्धन भयो अहिले त यसो एकछिन आएर मिल्यौँ एउटा लक्ष्य प्राप्त हो अहिले सँगै छौँ त्यही अवस्थामा रहेका छौँ अहिले हामी यसलाई गठबन्धनको रूप या मोर्चाबन्दीको रूप त हामीले दिइसकेकै छैनौँ त्यो दिनु बाँकी नै छ
होइन भेट गर्नु भेटघाट गर्नु भन्ने कुरा राजनीतिमा राम्रो कुरा हो, डायलग हुनुपर्छ। राजनीतिमा चाहिँ छुवाछुत जस्तो हुने चिज हुँदैन दलहरूबिचमा, बन्देजको राजनीति गर्नु हुँदैन। सबैसँग भेटघाट गर्ने, सबैका कुरा सुन्ने र सबैलाई लिएर हिँड्ने नै लोकतन्त्रको महत्त्व हो, लोकतन्त्र प्रणाली हो। त्यसमा हुनु, डायलग हुनु, बातचित हुनु, समस्याको समाधानको बाटो खोज्नु राम्रो कुरा हो। तर ती त्यस अहिलेसम्मका कुराकानीले परिणाममा पुर्याएको छैन, त्यो दुःखद कुरा हो। केपी शर्मा ओली जहिले पनि संघीयता र गणतन्त्रका विरुद्धमा भएकै मान्छे हुँ, उहाँकै हातमा सत्ता शक्ति पुगेपछि त्यो चाहिँ बलियो हुने र फस्टाउने सम्भावना त थिएन, छैन पनि। र त्यो संघीयताका विरुद्धमा भएकै कारणले आजको दुर्दशा भोग्नु पर्यो उहाँले, नभएदेखि त उहाँले दुई तिहारभन्दा बढी बहुमतको सरकार, एक छत्र राज्य थियो उहाँको, कहाँ हरायो हरायो सब थो। त्यो के हो त भने संघीयता र गणतन्त्रको विरुद्धमा क्रियाकलाप गरेकै कारणले यस्तो भएको। नागरिकता सम्बन्धी एउटा समस्या छ नि, होइन नेपाली नागरिकका सन्तानहरू या जो नेपालका नागरिक हुन् तिनलाई नागरिकता दिनुपर्छ, त्यसमा ढिलो गर्नु नै हुँदैन। विदेशीलाई दिनुहुन्न हो भने हामीले त आफ्नै नागरिकलाई किन नदिने, किन रोकेर राख्ने, यो नै विचित्रको विडम्बना हो नि। बाउ पनि नागरिक, आमा पनि नागरिक, तिनबाट जन्मेको सन्तान गएर नागरिक भएर हिँडेका छैन, कस्तो विडम्बना हो भन्नुहोस् त। यो सब चिजको अन्त्य तुरन्त गर्नुपर्छ। परराष्ट्र मामलामा अहिले नेपाललाई विश्वास गर्ने कुनै मित्र राष्ट्र देख्दिनँ म, सबैले दुविधा हेर्छन्। छिमेकीहरू, दुवै छिमेकीले शङ्का उपशङ्काले हेर्छन् नेपाललाई, पश्चिमीहरूले पनि चाहिँ नेपाल क्या हो क्या हो भनेर हेर्छ। यो हाम्रो असफलता हो, कूटनीतिक असफलता हो अहिलेको। सम्बन्धै विच्छेद भइसक्यो भन्ने होइन, सम्बन्ध पनि छ तर दुविधा पनि छ। यो दुविधापूर्ण सम्बन्धले को चाहिँ अन्त्य गर्नुपर्ने हो, त्यसमा नेपाल असफल भएकै छ, अहिले छिन्न भिन्न अवस्थामा छ। स्वास्थ्य मन्त्रालय पनि पहिला चाहिँ अगाडि बढ्यो, अहिले पछाडि हट्किएको अवस्था छ, तथापि पनि यसमा धेरै सुधारहरूको र लगानीको आवश्यकता छ। अब कुन मन्त्रालय कुन पार्टीले पाउने भन्ने कुरा त आपसी समझदारीबाट तय हुने कुरा हो। हुन्छ, अन्तमा चाहिँ यहाँहरूसँगै सहकार्य गर्नुभएको केही साथीहरू जानुभयो, लोकतान्त्रिक समाजवादी पार्टी खोल्नु भएको छ, उहाँहरूलाई पनि केही सुझाव दिनुहुन्छ? होइन, अब यस्तो छ, हिजो अर्काले प्रयोग गरेर उहाँहरूलाई फुटाए, यो निश्चित हो, यही कुरा हो सत्यता। अर्काको हितका लागि अर्काले प्रयोग गरेर उहाँहरूलाई फुटाएका हुन्, अब उहाँहरूको चाहिँ के छ भन्दाखेरि समीक्षा गर्नुहोस्, कसका लागि फुट्या हो, कसले प्रयोग गरे हो, होइन, त्यो समीक्षा गरेर उहाँहरूले सच्याएर आउनुहोस् भन्छौँ हामी त। त्योभन्दा बढी के भने आउनुहोस्, मिलेर फेरि गरौँ, कसले कसको प्रयोग भएको, के का लागि प्रयोग भयो, किन प्रयोग गर्यो, त्यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ उहाँहरू। अब हामीहरूको सम्बन्ध खराब कसैसँग छैन, हाम्रो सम्बन्ध सबैसँग राम्रो छ, तर मुद्दा, राष्ट्रिय मुद्दाहरूलाई हेर्ने दृष्टिकोणमा आधारित हुन्छ। अब एमालेसँग पनि हाम्रो रिलेसन राम्रै छ, तर जब उहाँहरूले संसद भङ्ग गरेर प्रतिगमनतर्फ जानुभयो, हाम्रो उहाँसँगको सङ्घर्ष भयो, हाम्रो दृष्टिकोण फरक भयो र सम्बन्ध पनि त्यही आधारमा भयो। त्यस कारणले हामी सबैसँग राम्रो सम्बन्ध र मुद्दालाई हेर्ने दृष्टिकोण, राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोण, जहाँ मिल्छ त्यहाँ नजिक, जहाँ मिल्दैन त्यहाँ टाढा, नाप्ने मापदण्ड त नीति नै हो, इस्यु नै हो। प्रयास चाहिँ के हो भने अहिलेको गठबन्धनलाई चुनावसम्म लैजाउँ भन्ने हो हाम्रो पहिलो प्रयास। दोस्रो प्रयास त्यसपछि अब के परिस्थिति हुन्छ, चुनाव घोषणा गरेपछि त्यति बेलै सोच्ने कुरा हो, तर हाम्रो प्रयास नै यही गठबन्धनलाई अगाडि बढाउँ भन्नेमै रहन्छ हाम्रो प्रयास। आदरणीय दर्शकहरू, आज हामीले तपाईँहरूलाई माधव नेपाल र उपेन्द्र यादवले व्यक्त गरेका धारणाहरूलाई तपाईँहरू समक्ष राख्यौँ। यति बेला खास गरिकन यो वर्तमान सरकारको सत्ता साझेदारीका निर्णायक शक्ति मानिएका एमालेबाट विभाजित भएको माधव नेपाल समूह र जनता समाजवादी पार्टी जो उपेन्द्र यादवले नेतृत्व गर्नुहुन्छ, जनता समाजवादी पार्टी, यी दुईटा पक्ष महत्त्वपूर्ण पक्षका रूपमा रहेका छन्। यिनीहरूले व्यक्त गर्ने धारणा र यिनीहरूको राजनीतिक भविष्यसँग पनि यो सरकारको निरन्तरता र आगामी राजनीतिक भविष्य जोडिएका कारणले यी दुईजनाको अभिव्यक्तिलाई आज हामीले तपाईँहरूको अगाडि राख्यौँ र अर्को हप्ता हामीले अर्को प्रसङ्गमा र खास गरिकन नेकपा एमालेको विभाजनको अन्तर्य के हो
भन्ने बारेमा विशद विश्लेषण गर्नेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।